तो हेलो एभ्रिवान वेलकम ब्याक र आज चाहिँ हामीहरू फेरि सिटिबिटी इन्ट्रान्ससम्म सोध्न सकिने पास्ट क्वेसन्सलाई डिस्कस गर्नेछौँ र मैले यो चाहिँ भिडियोको पार्ट 4 रहेको छ। यदि तपाईँले प्रिभियस पार्टहरू हेर्नु भएको छैन भने च्यानलमा गएर प्लेलिस्टमा हेर्न सक्नुहुनेछ, नत्र चाहिँ मैले डिस्क्रिप्सनमा र कमेन्टमा चाहिँ लिङ्क पिन गरिदिनेछु, तपाईँहरू त्यहाँबाट गएर पनि हेर्न सक्नुहुनेछ। त्यो सबै पार्ट एकदमै हेर्नु तपाईँलाई एकदमै जरुरी छ, किनकि जति पनि इन्ट्रान्स इक्जाममा क्वेसन सोध्ने गर्छ त्यो अलमोस्ट पास्ट क्वेसनबाट सबै रिपिट भइरहेकै हुन्छ। सो यो भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसनमा रहेको छ I dash the room, it is still wet. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ ह्याभ पेन्टेड। त्यसै गरी क्वेसन नम्बर 2 मा भनेको छ इकोनोमिक्स ड्यास अ युजफुल सब्जेक्ट। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ इज। क्वेसन नम्बर 3 मा भनेको छ द सिंगल वर्ड अफ सब्जेक्ट फर डिस्कसन इज ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ मोसन। क्वेसन नम्बर 4 मा भनेको छ द एनोनिम अफ अलाइभ इज ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ डेड। त्यसै गरी क्वेसन नम्बर 5 मा भनेको छ माई फादर एडभाइस मी ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ नट टु स्मोक। क्वेसन नम्बर 6 मा भनेको छ हामीलाई माई हाउस निड्स ड्यास र राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ पेन्टिङ। क्वेसन नम्बर 7 भनेको छ द डम म्यान एन्ड द ब्लाइन्ड म्यान हेल्प्स। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ इच अदर। क्वेसन नम्बर 8 मा भनेको छ बबिता इज ड्यास ब्युटिफुल द्याट एभ्रीडे प्रेजेस हर, एभ्रीबडी प्रेजेस हर। र राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ सो। क्वेसन नम्बर 9 मा भनेको छ आई सेल गेट माई ब्रदर ड्यास अ ग्लास अफ मिल्क। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ टु ड्रिङ्क। क्वेसन नम्बर 10 मा भनेको छ दे वुड बेटर प्लिज द बस ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ ह्याडन्ट दे। क्वेसन नम्बर 11 मा भनेको छ विनिता एन्ड रविता निट स्वेटर्स ड्यास। राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो गरेको छ देम सेल्फ्स। क्वेसन नम्बर 12 मा भनेको छ हाउ लभली द गार्डन ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ लुक्स। क्वेसन नम्बर 13 मा भनेको छ द प्यासिभ अफ द पुलिस ह्याभ पनिस्ड द थिप सेभरली इज ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। 13 को राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो गरेको छ द थिप ह्याज बिन सेभरली पनिस्ड बाई द पुलिस। र क्वेसन नम्बर 14 मा भनेको छ इफ स्याम वर्क्स हार्ड ही नेभर ड्यास इन द एक्जाम। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ फेल्स। क्वेसन नम्बर 15 मा भनेको छ द पुअर म्यान इज भेरी पुअर ड्यास अनेस्ट। राइट आन्सर अप्सन नम्बर ए हुन्छ, जो गरेको छ बट। त्यसै गरी क्वेसन नम्बर 16 मा हामीलाई सोधेको छ ही वाज एक्युज ड्यास मर्डरिङ। यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो गरेको छ अफ। त्यसै गरी क्वेसन नम्बर 17 मा भनेको छ वान अफ माई फ्रेन्ड्स ड्यास अ लट अफ म्याङ्गोज। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ ह्याज बाउट। क्वेसन नम्बर 18 मा भनेको छ ड्यास ही डजन्ट लाइक स्विट्स ही अलवेज बाइज देम। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ दो। र त्यसै गरी क्वेसन नम्बर 19 मा भनेको छ सी ड्यास एनी बुक्स। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ डज नट ह्याभ। क्वेसन नम्बर 20 मा भनेको छ दे मेड अस ड्यास एभ्री डे यस्टरडे। र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो गरेको छ सिङ। क्वेसन नम्बर 21 मा भनेको छ द्याट इज ड्यास मुभी विच वी लाइक। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ द। त्यसै गरी क्वेसन नम्बर 22 मा भनेको छ आई वुड नेभर कम ब्याक ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ वुडन्ट आई। त्यसै गरी क्वेसन नम्बर 23 मा भनेको छ अ गार्जियन केम टु आवर स्कुल ड्यास एडमिस हिज डटर। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ इन अर्डर टु। त्यसै गरी क्वेसन नम्बर 24 मा हामीलाई सोधेको छ डज द बेगर ड्यास फोर आर्म्स। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो गरेको छ बेग। क्वेसन नम्बर 25 मा भनेको छ द वाट क्वेसन फर द स्टेटमेन्ट द टिचर टोल्ड अस अ गुड स्टोरी इज ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ वाट डिड द टिचर टेल अस। त्यसै गरी क्वेसन नम्बर 26 मा भनेको छ द एक्जेक्टिभ अफ चाइल्डहुड इज ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ चाइल्डिस। त्यसै गरी क्वेसन नम्बर 27 मा भनेको छ ड्यास द ट्रेन ह्याज स्टोप्ड एट द स्टेसन वी इन्टर इन इट। राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो गरेको छ आफ्टर। क्वेसन नम्बर 28 मा भनेको छ ड्यास हिज नेग्लिजेन्स ही सक्सिड। राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो गरेको छ इन स्पाइट अफ। क्वेसन नम्बर 29 मा भनेको छ इफ आई ड्यास अ बर्ड आई वुड फ्लाइ। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ वेयर। त्यसै गरी क्वेसन नम्बर 30 मा भनेको छ वी ड्यास स्मोक इन पब्लिक प्लेसेस। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ मस्ट नट। क्वेसन नम्बर 31 मा भनेको छ बसन्त आस्क्ड मी हु ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ आई वाज।
क्वेसन नम्बर 32 मा भनेको छ द सिंगल वर्ड अफ अ लङ जर्नी अन फुट इज ड्यास। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ ट्रेकिङ। र त्यसै गरी क्वेसन नम्बर 33 मा भनेको छ द सिनोनिम अफ द वर्ड मोडर्न इज ड्यास। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ लेटेस्ट। र त्यसै गरी क्वेसन नम्बर 34 मा भनेको छ द वर्ड नेसनलिजम इज ड्यास। यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ, जो गरेको छ नाउन। क्वेसन नम्बर 35 मा भनेको छ द पोजिटिभ अफ स्टुडेन्ट्स दे डोन्ट ह्याभ एनी बुक्स इज ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ स्टुडेन्ट्स ह्याभ सम बुक्स। क्वेसन नम्बर 36 मा भनेको छ इफ ही आस्क्ड मी आई ड्यास दिस प्रब्लम। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ कुड सल्भ। सो क्वेसन नम्बर 37 मा भनेको छ राम सेड टु सुनिता आई सॉ अ ले म्यान इन योर भिलेज इज इनडाइरेक्ट स्पिच एज। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ राम टोल्ड सुनिता द्याट ही ह्याड सिन अ ले म्यान इन हर भिलेज। क्वेसन नम्बर 38 मा भनेको छ माई होम ड्यास 3 इयर्स अगो। राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो गरेको छ वाज बुइल्ट। अनि क्वेसन नम्बर 39 मा द अटो टेक्निसियन गट माई कार ड्यास। राइट आन्सर अप्सन नम्बर ए, जो गरेको छ रिपेयर्ड। क्वेसन नम्बर 40 मा भनेको छ ही लाइक्स ड्यास। राइट आन्सर अप्सन नम्बर सी डान्सिङ। क्वेसन नम्बर 41 समबडी सोल्भ दिस प्रब्लम। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ ह्याभन्ट दे। क्वेसन नम्बर 42 मा भनेको छ विनिता इन्भाइट योर फ्रेन्ड्स ड्यास। राइट आन्सर अप्सन नम्बर सी रहेको छ, जो गरेको छ योर सेल्फ। त्यसै गरी क्वेसन नम्बर 43 मा भनेको छ ड्यास अ ब्युटिफुल वुमेन सी इज। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ वाट। त्यसै गरी क्वेसन नम्बर 44 मा भनेको छ द लयर वी ड्यास वी भिजिटेड इज फेमस। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ होम। त्यसै गरी क्वेसन नम्बर 45 मा भनेको छ आई हेभ नट मेट माई फादर ड्यास लास्ट सन्डे। राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ सिन्स। क्वेसन नम्बर 46 आई सिम्पली लभ ड्यास म्युजिक एन्ड डान्सिङ। राइट आन्सर अप्सन नम्बर डी, जो रहेको छ नन। क्वेसन नम्बर 47 द स्काई इज डार्क इट ड्यास सन सुन। र राइट आन्सर अप्सन नम्बर सी, जो गरेको छ इज गोइङ टु रेन। क्वेसन नम्बर 49 क्वेसन नम्बर 48 मा भनेको छ द सिनोनिम अफ द वर्ड मर्सी इज ड्यास। राइट आन्सर अप्सन नम्बर बी हुन्छ काइन्डनेस। क्वेसन नम्बर 49 व्हेन आई सॉ हिम ही ड्यास रिडिङ अ बुक। राइट आन्सर अप्सन नम्बर सी वाज। क्वेसन नम्बर 50 बाई नेक्स्ट विक वी ड्यास फ्रम धडिङ। राइट आन्सर अप्सन नम्बर सी, जो गरेको छ विल ह्याभ रिटर्न्ड। त्यसै गरी क्वेसन नम्बर 51 मा हामीलाई सोधेको छ द सेल वाल अफ द प्लान्ट सेल कन्टेन्स। र राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ सेलुलोस। र क्वेसन नम्बर 52 मा भनेको छ भर्टिब्रा कलमको पहिलो बोनलाई के भनिन्छ। र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ एटलास। त्यसै गरी क्वेसन नम्बर 53 को एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ चार्ल्स डार्विन। थ्योरी अफ नेचुरल सिलेक्सनको पत्ता लगाउने मान्छे चार्ल्स डार्विन हो। त्यसै गरी क्वेसन नम्बर 54 को एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ फोटोसिन्थेसिस। र क्वेसन नम्बर 55 को एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ। क्वेसन नम्बर 56 को एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। र क्वेसन नम्बर 57 को एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ। र क्वेसन नम्बर 58 को एन्सर अप्सन नम्बर सी हुन्छ। तपाईँ चाहिँ क्वेसन आफै पढ्न सक्नुहुन्छ नेपालीमा, म चाहिँ मोस्टली इङ्ग्लिसमै फोकस गरिरहेको हुन्छु। सो क्वेसन नम्बर 59 मा चाहिँ एन्सर अप्सन नम्बर डी हुन्छ। क्वेसन नम्बर 60 को एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ। र क्वेसन नम्बर 61 को एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 62 को एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ। र 63 को एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ। क्वेसन नम्बर 64 को एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। र क्वेसन नम्बर 65 को एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। क्वेसन नम्बर 66 को एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। क्वेसन नम्बर 67 को एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। सो क्वेसन नम्बर 67 को एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। र क्वेसन नम्बर 68 को एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। क्वेसन नम्बर 69 को एन्सर चाहिँ क्वेसन नम्बर 68 को एन्सर अप्सन नम्बर डी, अप्सन नम्बर डी। र क्वेसन नम्बर 69 को एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। क्वेसन नम्बर 68 को एन्सर अप्सन नम्बर सी एन्ड 69 को एन्सर अप्सन नम्बर सी। क्वेसन नम्बर 70 को एन्सर पनि अप्सन नम्बर सी नै हुन्छ।
त्यसैगरी क्वेशन नम्बर 71 को एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। क्वेशन नम्बर 72 को एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ। सो क्वेशन नम्बर 73 मा हामीलाई सोधेको छ which of the flowing quantity is not affected by the friction। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ भेलोसिटी रेशियो। क्वेशन नम्बर 74 मा भनेको छ which of the following is audible frequency range of the human ear। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 20 हर्ट्ज टु 20000 हर्ट्ज। क्वेशन 20000 किलो हर्ट्ज हुन्छ यहाँनिर। त्यसैगरी क्वेशन नम्बर 75 मा भनेको छ which of the following is the formula represents the Ohm's law। यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ V = IR। क्वेशन नम्बर 76 मा भनेको छ स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इज 4200 जूल पर केजी डिग्री सेल्सियस इट मिन्स र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 4200 जूल इनर्जी इज निडेड टु इन्क्रिज द टेम्परेचर अफ 1 kg प्योर वाटर बाई 1 डिग्री सेल्सियस अप्सन नम्बर ए। त्यसैगरी क्वेशन नम्बर 77 मा भनेको छ मेटल्स ह्याभ द प्रोपर्टी। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ इलेक्ट्रोपोजिटिभ। क्वेशन नम्बर 78 मा भनेको छ which of the following mixture is एक्युरेजिया। राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ 3HCl + HNO3। क्वेशन नम्बर 79 मा भनेको छ एक्सट्र्याक्सन अफ द एल्युमिनियम इज डन फ्रम इट्स। राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। क्वेशन नम्बर 80 द मिक्सचर अफ सोल्युसन अफ एमोनियम क्लोराइड एन्ड सोल्युसन नाइट्रेट इज हेटेड टु प्रिफर र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ नाइट्रोजन ग्यास। क्वेशन नम्बर 81 मा भनेको छ ड्राई आइस इज मेड बाई कुलिङ। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ कार्बन डाइअक्साइड। क्वेशन नम्बर 82 मा भनेको छ द केमिकल फर्मुला अफ इदर इज। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ C2H5OC2S5। क्वेशन नम्बर 83 मा भनेको छ क्वेशन नम्बर 83 मा हामीलाई सोधेको छ इन मुनलाइट द कलर इज नट आइडेन्टिफाइड प्रोपरली बिकज। राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ कौन सेल्स अफ रेटिना वर्क इन मुनलाइट डज नट वर्क इन मुनलाइट अप्सन नम्बर बी। र त्यसैगरी क्वेशन नम्बर 84 मा भनेको छ मिल्सेस इज केज्ड बाई र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ प्याराक्सिमो भाइरस। क्वेशन नम्बर 85 मा भनेको छ those organs which are present as reduced structures and are functionless in the body they are called as। राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ भेस्टिजल organs। क्वेशन नम्बर 86 मा भनेको छ ओपनिङ अफ द लेटर्स इन द सन हिट इज कल्ड। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ थर्मोट्रोपोसिम। त्यसैगरी क्वेशन नम्बर 87 मा भनेको छ which of the following works as decomposer in the ecosystem। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ फंगी। क्वेशन नम्बर 88 मा भनेको छ इन स्ट्राटोस्फियर टेम्परेचर इन्क्रिजेज एज हाइट इन्क्रिजेज इट इज बिकज। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ देयर इज ओजन लेयर। क्वेशन नम्बर 88 मा भनेको छ द नर्थ पोल अफ द अर्थ हैज द लंगेस्ट डे अन। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 21 जुन। क्वेशन नम्बर 90 मा भनेको छ द डिस्टेन्स बिट्विन द सन एन्ड द अर्थ इज 1.5 × 10⁸ किलोमिटर द डिस्टेन्स इज कन्सिडर एज। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1 AU। क्वेशन नम्बर 91 मा भनेको छ which of the following is not the name of bone that lies in cranium। राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ स्टेरम बोन। क्वेशन नम्बर 92 मा भनेको छ द olfactory nerve relate with the sense organ dash। राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ नोज। क्वेशन नम्बर 93 मा भनेको छ द फिलामेन्ट अफ द इलेक्ट्रिक बल्ब इज मेड अफ डैश। राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ टंगस्टन। क्वेशन नम्बर 94 मा भनेको छ द फंडामेंटल यूनिट्स इन्भल्भ इन द यूनिट प्रेशर इज। राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ kg/m²। क्वेशन नम्बर 95 मा भनेको छ व्हाट द फुल फर्म अफ एड्स। यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ एक्वायर इम्युनोडिफेन्सी सिन्ड्रोम। क्वेशन नम्बर 96 मा हामीलाई सोधेको छ which of the following living beings gets the external fertilization। राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ फ्रग। क्वेशन नम्बर 97 मा भनेको छ which of the following is the name of constellation। राइट एन्सर अप्सन नम्बर ए जो रहेको छ क्यासियोपिया। क्वेशन नम्बर 98 मा हामीलाई भनेको छ which of the following instruments works on the basis of Pascal's law। राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ हाइड्रोलिक लिफ्ट। क्वेशन नम्बर 99 मा भनेको छ रिफ्लेक्स एक्सन इज कंट्रोल बाई डैश। राइट एन्सर अप्सन नम्बर डी जो रहेको छ स्पाइनल कर्ड। क्वेशन नम्बर 100 मा भनेको छ डायनासोर्स वेयर एक्सटिन्क्ट इन डैश। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ मेसोजोइक इरा। सो हेर्नु अब अर्को सेट हेरौँ।
क्वेश्चन नम्बर 101 मा भनेको छ इफ u इज इक्वल टु ABCDEFG इज इक्वल टु ABEG and then find which of the following is equal to A minus A intersection B. Right answer option number A जो गरेको छ AG. Question number 102 by what percent should 75% be increased to get 100? Right answer option number B 33 1/3%. Question number 103 Ram can do 1/9 of work in 20 days. In how many days he can do 1/5 of it? Right answer option number C 36. त्यसै गरी क्वेश्चन नम्बर 104 मा हामीलाई सोधेको छ if the cost price of 18 oranges is equal to the selling price of 16 oranges what is the gain percentage? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 12/2%. त्यसै गरी क्वेश्चन नम्बर 105 मा भनेको छ a sum of rupees 1170 is divided in 3 parts in the ratio 1/2:1/3:1/4. What are the 3 parts? Right answer option number D हुन्छ जो रहेछ 540 360 and 270. Question number 106 the mark price of the article is rupees 150 if the customer gets a discount 6% and has to pay 10% VAT how much he has to pay for the article? Right answer option number C हुन्छ जो रहेछ rupees 150 55.10. Question number 107 what is the area of the triangle whose side are 12 cm 5 cm and 13 cm? Right answer option number B हुन्छ जो गरेको छ 30 cm square. त्यसै गरी क्वेशन नम्बर 108 मा भनेको छ what is the volume of a cone whose base area is 616 cm square and height is 9 cm? Right answer option number A हुन्छ जो रहेको छ 1848 cm cube. Question number 109 मा भनेको छ what is the value of x cube plus 1 by x cube? Right answer option number A जो गरेको छ 0. Question number 110 what is the value of 3 root under 64 minus 1? Right answer option number B जो गरेको छ 1/2. त्यसै गरी क्वेशन नम्बर 111 को भनेछ what are the roots of the equation root under 2x square plus x minus root 2 is equal to 0? Right answer option number C हुन्छ यसको जो गरेको छ 1/2 minus root 2. Question number 112 मा भनेको छ a father was 4 times as old as his son in 1990 and will be twice as old as his son in 210. In what year was the son born? Right answer यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 1980. क्वेशन नम्बर 113 मा भनेको छ if sin theta plus cosec theta is equal to 2 what is the value of sin cube plus cosec cube theta? Right answer अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2. क्वेशन नम्बर 114 मा भनेको छ the mean height of the group of 5 boys is 57 inches. If a boy with height 63 inches enter the group what will be their mean height? Right answer option number C हुन्छ जो गरेको छ 58 inches. Question number 115 a bag contains 5 red and 3 blue balls. A ball is drawn random and placed after the another. What is the drawn? What is the probability of the ball are blue? र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ 9/16. क्वेशन नम्बर 116 मा भनेको छ in the given figure O is equal to OB is equal to 8 cm then what is the area of OAB will be? इसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ 64 pi cm square. क्वेशन नम्बर 117 y is equal to mx plus c represents इसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ स्ट्रेट लाइन. क्वेशन नम्बर 118 मा भनेको छ if the area of an equilateral triangle is 16√3 find its perimeter. राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 24 cm. क्वेशन नम्बर 119 मा भनेको छ a pound of the area 2160 square meter is in the center if the field area is 3600 square meter what is the percentage of the field has been occupied by the pond? Right answer option number A हुन्छ जो रहेछ 60%. त्यसै गरी क्वेशन नम्बर 120 मा हामीलाई सोधेको छ a photocopy machine is supposed to be depreciated at 5% per year and was sold for 85,500 after some year he purchased it. What is the purchase price of the machine? Right answer चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 90,000. क्वेशन नम्बर 121 a cylindrical solid object has a volume 770 cm cube. If the area of the base is 154 square centimeter what will be its height? यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ 5 cm. त्यसै गरी क्वेशन नम्बर 122
22 मा हामीलाई सोधेको छ if the volume of the sphere is 1/6 pi centimeter cube what will be its diameter. राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 1 सेन्टिमिटर. क्वेशन नम्बर 123 if the area of the square field is 900 meter square what will be its perimeter. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 120 सेन्टिमिटर. क्वेशन नम्बर 124 what find the HCF of m square minus cn square and m4 minus cn4. राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ m square minus cn square. क्वेशन नम्बर 125 मा भनेको छ find the value of 6 to 5 को whole to the power 3 to the power 4. र राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 125. त्यसैगरी क्वेशन नम्बर 126 मा भनेको छ find the value of x if 27x is equal to 9/3x. छ 1/2. त्यसैगरी क्वेशन नम्बर 127 वर्चा इज रोल्ड. यसको नम्बर डी हुन्छ जो 6. 8 मा भनेको छ एरिया अफ द मीटर 24 मिटर. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो छ 144 मिटर स्क्वायर. थर्टी मा भनेको छ of theta in the given figure. राइट आन्सर चाहिँ अप्सन नम्बर 4630 students were appeared in re-examination of 2062. Out of the 30% were girls. What should be the number of boys? Right answer option number D हुन्छ जो छ 3241. क्वेशन नम्बर 132 मा हामीलाई सोधेको छ if you are required to exchange Nepali rupees 123,847.50 if $1 is 3.50 on the day exchange. Fill the amount in US dollar that you receive. भनेको छ if the two numbers is alpha beta, if one of the number is 2 alpha beta minus alpha, the other is. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ अल्फा. क्वेशन नम्बर 136 if the cost of 6 pen is rupees 85, how many pen can be bought for rupees 112. राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 8. र क्वेशन नम्बर 137 मा भनेको छ which of the following is smallest. र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 11/14. क्वेशन नम्बर 138 if p is equal to q by 4 and 2p is equal to 5r, what will be the value of q. राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 10r. त्यसैगरी क्वेशन नम्बर 139 मा हामीलाई सोधेको छ a pipe can fill a tank in 10 hours. What part of the tank is filled with the same pipe in 3 hours. राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ 3/10. क्वेशन नम्बर 140 मा भनेको छ Vinita starts car driving at 7 am if she covers 9 km at 7:20 am. All the tires punctured. What was her average speed in kilometer per hour during the trip. राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ यसको जो गरेको छ 27 km per hour. क्वेशन नम्बर 141 मा भनेको छ if 5x minus 3 is less than equal to 7 then which value is true. राइट आन्सर चाहिँ यसको अप्सन नम्बर बी हुन्छ जो गरेको छ s is less than equal to 2. त्यसैगरी क्वेशन नम्बर 142 मा भनेको छ 92 units of electricity was consumed in a month if the tariff was for first 20 units is rupees 80 and the 7 for each additional units. What will be the total tariff bill. राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 584. क्वेशन नम्बर 143 मा भनेको छ the population of a town increase by 5% each year if the population of the town is present as 1,20,000. what would be the population of the town after 1 year. राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 1,26,000.
Question number 144. In the given figure, find the value of x if AB parallel to CD. Right answer option number A हुन्छ जो कि 45 degree. Question number 145. What are the roots of quadratic equations? इसको right answer option number A हुन्छ जो कि -b plus -root under b square minus 4ac by 2a. त्यसै गरी question number 146 मा हामीले सोधेको छ. If U is the center of the circle and B the diameter to the power हुन्छ जो को. Question number 150 मा भनेको छ. If an amount is tripled itself in 5 years, what will be the rate of interest? Simple interest. Right answer चाहिँ option number B हुन्छ जो कि 40%. सो हिन अब अर्को सेट सोल्भ गरौँ. Question number 1 मा भनेको छ basic unit of classification is. यसको right answer चाहिँ option number B हुन्छ जो कि species. Question number 2 मा भनेको छ the elements of group II in the modern periodic table are called. यसको right answer option number B हुन्छ जो कि alkaline earth metals. Question number 3 मा भनेको छ in reply he said honesty dash the best policy. यसको right answer option number A हुन्छ जो कि सरी इज हुन्छ यसको चाहिँ. त्यसै गरी question number 4 मा भनेको छ universal donor blood group is. यसको right answer चाहिँ option number B हुन्छ जो कि 0. त्यसै गरी question number 5 मा भनेको छ if 4 is added to the both antecedent and constituent of the ratio 5:2 well it forms a duplicate ratio of A:B. What is the value of A:B? Right answer option number B हुन्छ जो कि 3/4. र त्यसै गरी question number 6 मा भनेको छ which of the following is required to make the music melodious? Right answer चाहिँ option number C रहेको छ जो कि reverberation. त्यसै गरी question number 7 मा भनेको छ which group does the wall lizard belong to? Right answer चाहिँ option number C हुन्छ जो कि reptilia. Question number 8 मा भनेको छ which part of the flower produces pollen grain? Right answer चाहिँ option number C हुन्छ जो कि anther. Question number 9 मा भनेको छ the chemical reaction which produces heat is called. यसको right answer चाहिँ option number A हुन्छ जो कि exothermic reaction. Question number 10 मा भनेको छ the passive voice of the sentence he has found all the missing files is. Right answer option number B हुन्छ जो कि all the missing files has been found. Question number 11 मा भनेको छ how many bones are there in human body? Right answer option number B हुन्छ जो कि 206. त्यसै गरी question number 12 मा भनेको छ if 2 to the power x plus 2 to the power x is equal to 8 what is the value of x? र यसको right answer चाहिँ र 12 को right answer चाहिँ option number B हुन्छ जो कि 2. त्यसै गरी question number 13 मा भनेको छ the principle of transmission of pressure is started by. र यसको right answer चाहिँ option number D हुन्छ जो कि Pascal's law. त्यसै गरी question number 15 मा भनेको छ 14 मा भनेको छ the hydra moves from the one places to another with the help of. right answer चाहिँ option number D हुन्छ जो कि tentacles. question number 15 मा भनेको छ which type of variation is mutation? right answer चाहिँ option number D हुन्छ जो कि discontinuous variation. question number 16 मा भनेको छ the Haber's process is used to produce. right answer option number B हुन्छ जो कि NH3. question number 17 मा भनेको छ Mount Everest is dash highest mountain in the world. right answer option number C हुन्छ जो कि the. question number 18 मा भनेको छ the dash gland is known as master gland. right answer option number A हुन्छ जो कि pituitary gland. question number 19 मा भनेको छ if mean is equal to 30 and mode is equal to 15 then the median A will be. right answer चाहिँ option number B हुन्छ जो कि 25. त्यसै गरी question number 20 मा भनेको छ which reaction occurs in the sun to produce energy? right answer चाहिँ option number B हुन्छ जो कि nuclear fusion.
क्वेसन नम्बर 21 मा भनेको छ व्हिच हर्मोन हेल्प्स इन द डेभलपमेन्ट अफ फिमेल क्यारेक्टरिस्टिक्स राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ ओस्ट्रोजेन क्वेसन नम्बर 22 मा भनेको छ व्हिच टिस्यु ट्रान्सफर वाटर फ्रम रुट टु अदर पार्ट्स अफ द प्लान्ट राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ जाइलम क्वेसन नम्बर 23 मा भनेको छ द मोलिकुलर फर्मुला अफ युरिया इज राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ NH2CONH2 क्वेसन नम्बर 24 मा भनेको छ दिस इज द प्लेस ड्यास पिपुल कम फर पिकनिक राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ वेयर क्वेसन नम्बर 25 मा भनेको छ द पर्सेन्टेज अफ वाटर इन द एभरेज एडल्ट ह्युमन इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 60%। त्यसै गरी क्वेसन नम्बर 26 मा भनेको छ इन द गिभन फिगर एरिया अफ द प्यारालेलोग्राम ABCD इज 48 सेन्टिमिटर स्क्वायर एंगल DAB इज इक्वल टू 30 डिग्री एंड DC इज इक्वल टू 8 सेन्टिमिटर देन द लेन्थ अफ BC इज र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 12 सेन्टिमिटर। त्यसै गरी क्वेसन नम्बर 27 मा भनेको छ व्हाट इज द स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर एट सी लेभल इन अर्थ राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 10⁵ न्युटन पर मिटर स्क्वायर क्वेसन नम्बर 28 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज डेभलप्ड इन मेसोजोइक एरा राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ डायनोसर्स क्वेसन नम्बर 29 मा भनेको छ पोटेटो इज अ मोडिफाइड फर्म अफ ड्यास राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ स्टिम क्वेसन नम्बर 30 मा भनेको छ ओरियन इज अ राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ नेचुरल फाइबर क्वेसन नम्बर 31 मा भनेको छ डोन्ट इन्भल्भ योरसेल्फ ड्यास पोलिटिक्स प्यारेन्ट्स अफ्टेन टेल देयर चिल्ड्रेन राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ इन क्वेसन नम्बर 32 मा भनेको छ मलेरिया इज अ ड्यास डिजिज राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ भेक्टर बोर्न क्वेसन नम्बर 33 Manish can do a piece of work in 6 days and Vinod can do it in 12 days. How many days would they finish work if they work together? Right answer option number B हुन्छ जो गरेको छ 4 days. Question number 34. In the production of hydroelectricity, the dash energy of water is converted into electricity. Right answer चाहिँ option number A हुन्छ जो गरेको छ potential. Question number 35. The chromosome which contains centromere and its middle is called राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ मेटासेन्ट्रिक क्वेसन नम्बर 36 मा भनेको छ हु इज द फादर अफ जेनेटिक्स राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ मेन्डेल क्वेसन नम्बर 37 मा भनेको छ डिफिसियन्सी अफ नाइट्रोजन इन प्लान्ट काउजेज राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ लिव्स टु बिकम येलोइश त्यसै गरी क्वेसन नम्बर 38 मा भनेको छ नेदर अफ द चिल्ड्रेन ड्यास चेस राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ लाइक्स क्वेसन नम्बर 39 एक्सचेन्ज अफ ग्यासेस टेक्स प्लेस इन व्हिच अफ द फ्लोइङ organs राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ लङ्स त्यसै गरी क्वेसन नम्बर 40 मा भनेको छ द प्रेजेन्ट पपुलेसन अफ अ सर्टेन सिटी इज 20,420 इफ द पपुलेसन ग्रोथ रेट द्याट सिटी इज 2.1% वाट वाज इट्स पपुलेसन बिफोर फर्स्ट इयर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 20,000 त्यसै गरी क्वेसन नम्बर 41 मा भनेको छ द डिभाइस युज टु मेजर द डेन्सिटी अफ मिल्क इज राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ ल्याक्टोमिटर क्वेसन नम्बर 42 मा भनेको छ द ब्लड लिभिङ द टिस्यु बिकम्स रिचर इन राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ कार्बन डाइअक्साइड क्वेसन नम्बर 43 मा भनेको छ व्हाट आर द टु आर्म्स अफ क्रोमोजोम कल्ड राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ क्रोमाटिड क्वेसन नम्बर 44 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज द युज अफ कार्बन डाइअक्साइड राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ एक्सटिङ्ग्विसिङ फायर त्यसै गरी क्वेसन नम्बर 45 मा हामीलाई सोधेको छ वी मेट अ लट अफ पिपुल ड्यास इन आवर होलिडे र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ ड्युरिङ क्वेसन नम्बर 46 मा भनेको छ पर्मानेन्ट फ्यामिली प्लानिङ इज राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ भेसेक्टोमी क्वेसन नम्बर 47 मा भनेको छ द एज अफ डटर इज 1/4 अफ द एज अफ हर मदर इफ द डिफरेन्स अफ देयर एज इज 36 इयर्स वाट इज द एज अफ द मदर राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ यसको जो गरेको छ 48 क्वेसन नम्बर 48 मा भनेको छ द अडिबल साउन्ड हैज फ्रिक्वेन्सीज अफ ड्यास राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 20 to 20,000 किलोहर्ट्ज क्वेसन नम्बर 49 मा भनेको छ द रोल अफ कन्ट्याक्टाइल भ्याकुल्स अफ अ प्रोटोन इज राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ एक्सक्रेसन क्वेसन नम्बर 50 मा भनेको छ थ्यालोफाइट लिभिङ क्लोरोप्लास्ट आर राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ अल्गी क्वेसन नम्बर 51 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज एसिड बेस रियाक्सन यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ H2SO4 + CaO + CaSO4 + H2O त्यसै गरी क्वेसन नम्बर 52 मा हामीलाई सोधेको छ
Choose the correct option of the complete sentence. Every one of us dash particular job to do. राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ ह्याज। त्यसै गरी क्वेसन नम्बर 53 मा हामीलाई सोधेको छ which of the following helps in the blood clotting? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ प्लेटलेस। क्वेसन नम्बर 54 मा भनेको छ if the price of the certain drug is increased to ₹60 from ₹50, by what percentage the price increased? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 20%। क्वेसन नम्बर 55 मा भनेको छ which of the following principle is applied for swimming? राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ न्युटन्स थर्ड ल अफ मोसन। न्युटन्स थर्ड ल अफ मोसन। त्यसै गरी क्वेसन नम्बर 56 मा भनेको छ which phylum does amoeba belong to? राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ प्रोटोजोआ। क्वेसन नम्बर 57 मा भनेको छ which organelle play an important role during the mitosis helping to move chromosomes around the cell? राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ सेन्ट्रियोल्स। क्वेसन नम्बर 58 मा भनेको छ which of the following element is a metal? राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ लीड। त्यसै गरी क्वेसन नम्बर 59 मा भनेको छ your eyes are very red so get them dash? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ चेक्ड। क्वेसन नम्बर 60 मा हामीलाई भनेको छ which of the following is a power house of the cell? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ माइटोकन्ड्रिया। त्यसै गरी क्वेसन नम्बर 61 मा भनेको छ the ratio of two numbers is 4:5 and the sum is 90. Find the two numbers. राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ 50 and 40। क्वेसन नम्बर 62 मा भनेको छ the gas that is used as a fuel which comes from a biogas plant is? राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ मिथेन। क्वेसन नम्बर 63 winter sleep is frog is commonly known as? राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ हाइबरनेसन। क्वेसन नम्बर 64 the most important role of a pigment in photosynthesis is to? राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ क्याप्चर लाइट एनर्जी। क्वेसन नम्बर 65 मोलिकुलर फर्मुला अफ क्याल्सियम कार्बोनेट इज? राइट आन्सर अप्सन नम्बर ए हुन्छ CaCO3। क्वेसन नम्बर 66 some wild animals dash in danger of disappearing from the forest? राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ आर। क्वेसन नम्बर 67 लाइफ स्पान अफ नर्मल ह्युमन रेड ब्लड सेल इज? राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ 120 डेज। क्वेसन नम्बर 68 मा हामीलाई सोधेको छ फाइन्ड आउट द कोस्ट प्राइस अफ हुज 18% प्रॉफिट इज ₹81? यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ ₹450। त्यसै गरी क्वेसन नम्बर 69 मा हामीलाई सोधेको छ which set is the flowing is freezing point and the boiling point of mercury? that is Hg। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ -39 डिग्री सेल्सियस and 357 डिग्री सेल्सियस। क्वेसन नम्बर 70 how many pairs of cranial nerves are there in the body? राइट आन्सर अप्सन नम्बर ए जो रहेछ 12 pairs। क्वेसन नम्बर 71 which of the following is non flowering plant? राइट आन्सर अप्सन नम्बर बी फर्न। क्वेसन नम्बर 72 which of the following is the principal ore of copper? राइट आन्सर अप्सन नम्बर ए chalcopyrite। त्यसै गरी क्वेसन नम्बर 73 मा हामीलाई सोधेको छ neither of the people dash the animals are allowed in the conservation area? राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ नर। क्वेसन नम्बर 74 vitamins A deficiency causes dash? राइट आन्सर अप्सन नम्बर सी जो गरेको छ नाइट ब्लाइन्डनेस। क्वेसन नम्बर 75 how many watts makes 1 kilowatts? राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ 1000 watts। क्वेसन नम्बर 76 where does the pupa of the honey bee grow? राइट आन्सर अप्सन नम्बर सी जो गरेको छ wax capping। क्वेसन नम्बर 77 dash is a dicotyledon? राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ मस्टार्ड। साथीहरू भिडियोलाई एन्डसम्म हेर्नुहोस्, तपाईँले चाहिँ एकदमै हेल्पफुल हुनेछ एक्जामको लागि। आज चाहिँ भिडियो पुरै एन्डसम्म हेर्नुहोस्। क्वेसन नम्बर 78 मा भनेको छ कार्बन टेट्राक्लोराइड इज? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ अर्ग्यानिक कम्पाउन्ड। क्वेसन नम्बर 79 मा भनेको छ ड्यास गीता इज द रिलिजियस बुक अफ द हिन्दूज? राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ द। क्वेसन नम्बर 80 मा हामीलाई सोधेको छ which disease is caused by ant amoeba histolytica? राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ एमोबिक डिसेन्ट्री। र त्यसै गरी क्वेसन नम्बर 81 मा भनेको छ ब्यारोमिटर इज युज्ड टु मेजर ड्यास? राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ प्रेसर। क्वेसन नम्बर 82 which of the following are readily symmetrical animals? राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेछ एकानोडम्स। क्वेसन नम्बर 83 माइकोलोजी इज द स्टडी अफ? राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ फंगी। क्वेसन नम्बर 84 सिमेन्ट इज अ मिक्सचर अफ? राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ क्याल्सियम सिलिकेट एन्ड क्याल्सियम अल्मुनिएट।
क्वेसन नम्बर 85 क्वेसन नम्बर 85 मा हामीलाई सोधेको छ वी रियली इन्जोय द प्रोग्राम इट वाज ग्रेट ड्यास राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ वाज इट क्वेसन नम्बर 86 मा भनेको छ इमिडिएट ट्रिटमेन्ट अफ डग बाइट इज राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वासिङ अफ वान्ड विथ सोप एन्ड वाटर र त्यसै गरी क्वेसन नम्बर 87 मा हामीलाई सोधेको छ फास्टेस्ट मेथड अफ ट्रान्समिसन अफ हिट इज र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ रेडिएसन क्वेसन नम्बर 88 द युनिट अफ द किडनी इज नोन एज राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ नेफ्रोन क्वेसन नम्बर 89 व्हाट इज द आउटर मोस्ट वॉल अफ फ्लावर कॉल्ड राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ वैक्स कैलिक्स क्वेसन नम्बर 90 मा भनेको छ व्हिच मेटल अक्साइड इज यूज फर इम्पोर्ट ग्रीन कलर्स और टू ग्लास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ क्रोमियम अक्साइड क्वेसन नम्बर 91 मा भनेको छ When I saw him he dash a portrait of his mother यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ वाज पेन्टिङ क्वेसन नम्बर 92 मा भनेको छ which is communicable disease यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ ट्युबरक्लोसिस क्वेसन नम्बर 93 द सिजिएस्ट युनिट अफ हिट इज राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ क्यालोरी र त्यसै गरी क्वेसन नम्बर 94 मा हामीलाई सोधेको छ which of the following reproduces by fission र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ एमोइबा र त्यसै गरी क्वेसन नम्बर 95 मा भनेको छ द प्लान्ट फाउन्ड इन डिजर्ट आर कल्ड राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ जेरोफाइट्स क्वेसन नम्बर 96 मा भनेको छ द इलेक्ट्रोनिक कन्फिगरेसन अफ एन एलिमेन्ट y इज 1s² 2s² 2p6 3s² 3p1 व्हाट इज द भ्यालेन्सी अफ द एलिमेन्ट y र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3 क्वेसन नम्बर 97 मा भनेको छ द वेदर हैज बीन भेरी ड्राई रिसेन्टली वी हैव ह्याड ड्यास रेन राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ लिटल क्वेसन नम्बर 98 डीपीटी इज अ भ्याक्सिन टु बी गिभन टु इन्फान्ट्स टु प्रिभेन्ट राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ डिप्थेरिया पर्ट्युसिस एन्ड टेटानस र क्वेसन नम्बर 99 मा भनेको छ द युनिट अफ म्याग्नेटिक फ्लक्स इज राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वेबर क्वेसन नम्बर 100 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज कल्ड इमर्जेन्सी करेन्सी एनर्जी करेन्सी अफ सेल्स र राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एटिपी सो हिनोभरको सेटहरू क्वेसन नम्बर 1 मा भनेको छ ही इज ड्यास ए स्मार्ट बोय यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ अ क्वेसन नम्बर 2 मा भनेको छ सी इज ड्रेस ड्यास ब्लू साडी टुडे राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इन क्वेसन नम्बर 3 मा भनेको छ रिता इज ड्यास दैन गीता राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ टलर क्वेसन नम्बर 4 मा भनेको छ राम बहादुर इज द चीफ गेस्ट इन द पार्टी बट ही हैज नट अराइभड ड्यास राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ 8 र त्यसै गरी क्वेसन नम्बर 5 मा हामीलाई भनेको छ द वर्ड काइन्ड इज सिमिलर टु द वर्ड ड्यास इन इट्स मिनिङ र राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ मर्सी त्यसै गरी क्वेसन नम्बर 6 मा हामीलाई सोधेको छ व्हेन आई मेट हिम ही ड्यास अ बुक र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वाज रिडिङ क्वेसन नम्बर 7 मा भनेको छ इफ यु इन्भाइट मी आई ड्यास गो टु पार्टी राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ विल यु क्वेसन नम्बर 8 मा भनेको छ डोन्ट मेक नोइज ड्यास यु राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ विल त्यसै गरी क्वेसन नम्बर 9 मा भनेको छ ही इज गुड एट टेलिङ जोक्स ही मेक्स पिपुल ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ लाफ क्वेसन नम्बर 10 मा भनेको छ माई ग्रान्ड मदर ड्यास लिभ्स इन द भिलेज वी मेट द लास्ट सैटरडे यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ हु क्वेसन नम्बर 11 मा भनेको छ वान अफ माई फ्रेन्ड्स ड्यास इन्भाइटेड मी फर डिनर यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ ह्याज क्वेसन नम्बर 12 मा भनेको छ द सन राइजेज इन द ईस्ट द टिचर सेड इज रिपोर्टेड एज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ द टिचर सेड द सन राइजेज इन द ईस्ट र त्यसै गरी क्वेसन नम्बर 13 मा हामीलाई सोधेको छ 13 मा डोन्ट स्मोक सिगरेट्स इज चेन्ज टु पैसिव भोइस एज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ लेट सिगरेट नट टु बी स्मोक्ड त्यसै गरी क्वेसन नम्बर 14 मा भनेको छ सी हैज ड्यास रिटेन अल लेटर राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ अलरेडी
क्वेसन नम्बर 15 भनेको छ द क्वेसन ट्याग अफ द स्टेटमेन्ट दे वुड लेन्ड मी सम मनी टु बाई अ पेन इज राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ ह्याडन्ट दे। क्वेसन नम्बर 16 मा भनेको छ सी बिकेम ड्यास अग्ली गर्ल एज सी लस्ट हर आइज इन द एक्सिडेन्ट राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एन। त्यसै गरी क्वेसन नम्बर 17 मा हामीलाई सोधेको छ द स्काई इज ओभरकास्ट बाई क्लाउड्स इट ड्यास सुन राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ इज गोइङ टु रेन। र त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ इफ ही ह्याड वर्कड हार्ड ही ड्यास द एक्जामिनेसन राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ वुड ह्याभ पास्ड। क्वेसन नम्बर 19 द सिंगल वर्ड अफ वाकिङ अन फुट इज ड्यास राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ ट्रेकिङ। क्वेसन नम्बर 20 मा भनेको छ टाइगर्स लिभ इन द ड्यास राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ लेयर्स। क्वेसन नम्बर 21 मा भनेको छ द अपोजिट मिनिङ अफ द वर्ड कोवार्ड इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ बोल्ड। र त्यसै गरी क्वेसन नम्बर 22 मा भनेको छ राम गेट्स हिज हेयर ड्यास फ्रम हिज ओन सेलुन र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ कट। क्वेसन नम्बर 23 द हाउस लुक्स ओल्ड इट निड्स ड्यास राइट आन्सर अप्सन नम्बर बी पेन्टिङ। क्वेसन नम्बर 24 रमिता इज प्रेग्नेन्ट सी ड्यास अ मदर सुन राइट आन्सर अप्सन नम्बर सी इज गोइङ टु बी। त्यसै गरी क्वेसन नम्बर 25 मा सोधेको छ एभ्री वान इन द क्लास ड्यास आस्क्ड फर एन्सर्स राइट आन्सर अप्सन नम्बर ए जो गरेको छ वान्ट्स। क्वेसन नम्बर 26 इफ ही ह्याड गन फास्ट ही ड्यास द ट्रेन राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ वुड ह्याभ कट। क्वेसन नम्बर 27 ही इज गोइङ टु ड्यास स्कुल राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ नन। क्वेसन नम्बर 28 मा भनेको छ माई बर्थडे इज सेलिब्रेटेड ड्यास 12 अप्रिल एभ्री इयर राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ अन। क्वेसन नम्बर 29 विनिता इज द ड्यास गर्ल इन द क्लास राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ मोस्ट ब्युटिफुल। क्वेसन नम्बर 30 ही युज टु स्मोक इन द पास्ट बट ही ड्यास दिज डेज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ ड्रिङ्क्स। क्वेसन नम्बर 31 द वर्ड ल्युनार इज द एक्जेक्टिभ फर्म अफ ड्यास राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मुन। क्वेसन नम्बर 32 मा भनेको छ एज यु सो स्याल यु ड्यास राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ रिएप आरइएपी रिएप। त्यसै गरी क्वेसन नम्बर 33 मा हामीलाई सोधेको छ देयर इज अ नोटिस अलरेडी पोस्टेड अन द बोर्ड इट सेज आवर एक्जाम ड्यास अन सन्डे र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ स्टार्ट्स। क्वेसन नम्बर 34 अनलेस यु स्ट्रगल यु ड्यास सक्सिड राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ वान्ट। क्वेसन नम्बर 35 ब्लड इज ड्यास देन वाटर राइट आन्सर अप्सन नम्बर सी जो गरेको छ थिकर। क्वेसन नम्बर 36 ड्यास माउन्ट एभरेस्ट इज द हाइएस्ट पिक इन द वर्ल्ड राइट आन्सर अप्सन नम्बर डी जो गरेको छ नन। क्वेसन नम्बर 37 मा भनेको छ ही हेज कट हिज फिङ्गर इज चेन्ज इन्टु पेसिभ भोइस एज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ हिज फिङ्गर हेज बिन कट बाई हिम। क्वेसन नम्बर 38 मा हामीलाई सोधेको छ द वर्ड पजल क्यारिज द सेम मिनिङ एज द वर्ड ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ बिल्डर। क्वेसन नम्बर 39 नो सुनर ड्यास वान अफ द इन्जिनियर्स कट फायर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ ह्याड वी टेकन अफ। क्वेसन नम्बर 40 मा भनेको छ देयर लिभड ड्यास युजर इन दिस प्लेस ड्यास युजर वाज अरेस्टेड बाई द पुलिस यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ अ एन्ड द। क्वेसन नम्बर 41 ही इज ग्रोन अफ नाउ यु ड्यास वरी अबाउट हिम राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ निड नट। क्वेसन नम्बर 42 ही ड्यास द नोबेल राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ हेज रिड। क्वेसन नम्बर 43 मा भनेको छ ही इज अ स्टबन एज अ ड्यास राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ डङ्की। त्यसै गरी क्वेसन नम्बर 44 मा भनेको छ द स्नेक ड्यास वी एप्रोच्ड यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ स्लाइथर्ड अवे। क्वेसन नम्बर 45 मा हामीलाई सोधेको छ द मेजोरिटी ड्यास द्याट द प्राइम मिनिस्टर विल सोल्भ द प्रब्लम सुन राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ बिलिभ्स। त्यसै गरी क्वेसन नम्बर 46 मा भनेको छ ही गट इन्टु फ्लाइट यस्टरडे व्हिल ही वाज ड्यास एट अ फुटबल म्याच यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ लुकिङ। क्वेसन नम्बर 47 रवि इज टल्केटिभ वेयर एज हिज ब्रदर राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ इज फेयरली क्वाइट।
क्वेसन नम्बर 48 मा भनेको छ अ वालेट प्रोभाइड्स यु स्टोरेज एरिया फर राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ पर्सनल इन्फर्मेसन क्वेसन नम्बर 49 द इन्फर्मेसन इन द वालेट क्यान इजिली बी ड्यास र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ डाउनलोडेड र त्यसै गरी क्वेसन नम्बर 50 मा हामीलाई सोधेको छ द वालेट डाटा क्यान बी ग्रुप्ड इन्टु ड्यास यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ प्रोफाइल्स त्यसै गरी क्वेसन नम्बर 51 मा भनेको छ द ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन बिट्विन द टू बडीज masses of 1 kg placed at a distance of 1 meter is called as यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट त्यसै गरी क्वेसन नम्बर 52 मा भनेको छ क्वेसन नम्बर 52 मा भनेको छ द एल्टिट्युड अफ मेसोस्फियर अफ एटमोस्फियर लाइज बिट्विन ड्यास किलोमिटर एबोभ द अर्थ यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 50 to 80 किलोमिटर क्वेसन नम्बर 53 मा भनेको छ which of the following animals uses flagella as locomotory organ यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ युग्लेना क्वेसन नम्बर 54 how many electrons protons are in and neutrons does contain Cl minus ion contain यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ इलेक्ट्रोन 18 प्रोटोन 17 एन्ड न्यूट्रन 18 क्वेसन नम्बर 55 मा हामीलाई सोधेको छ which of the following is the name of moon of the Saturn यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ टाइटन त्यसै गरी क्वेसन नम्बर 56 मा भनेको छ which of the following statement is wrong र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ जी मिन्स ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन क्वेसन नम्बर 57 मा भनेको छ ग्राभिटेशनल फिल्ड इन्टेन्सिटी अफ द जुपिटर इज 2.5 times more than that of the earth if a machine can lift 6000 newton on the Jupiter what is the amount of load the machine can lift on the earth यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 15000 न्यूटन क्वेसन नम्बर 58 मा भनेको छ which of the following disease is not caused by virus यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ कोलेरा क्वेसन नम्बर 59 मा हामीलाई सोधेको छ which of the following is disease is not caused by virus र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी कोलेरा र क्वेसन नम्बर 59 मा भनेको छ which of the following is the correct position of the element in the periodic table र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ ग्रुप 3 एन्ड पिरियड 4th त्यसै गरी क्वेसन नम्बर 60 मा हामीलाई सोधेको छ how much amount of ultraviolet radiation coming from the sun is allowed to pass the earth र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 1% क्वेसन नम्बर 61 मा भनेको छ which of the following machine does not work according to Pascal law यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ हाइड्रोमिटर त्यसै गरी क्वेसन नम्बर 62 मा भनेको छ which of the following is the case that occurs in the meiosis first diplotin राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ फर्मेन्टेसन अफ काइजमाटा र क्वेसन नम्बर 63 मा भनेको छ which of the following is not chlorinated organic insecticides यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ मेथोजाइक्लोर एन्ड लिडेन र क्वेसन नम्बर 64 मा भनेको छ which of the following is the time period of Paleozoic era राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ 570 मिलियन इयर्स अगो टु 225 मिलियन इयर्स अगो त्यसै गरी क्वेसन नम्बर 65 मा हामीलाई सोधेको छ which of the following factor does not relate with liquid pressure राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ हाइट अफ लिक्विड र त्यसै गरी क्वेसन नम्बर 66 मा भनेको छ if two pairs parents YYRR and small y are selected for the hybridization what is the gametes formed in the parents राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ क्यापिटल वाई क्यापिटल आर एन्ड स्मल वाई स्मल आर त्यसै गरी क्वेसन नम्बर 67 मा हामीलाई सोधेको छ द पोजिसन अफ द एलिमेन्ट इन द पिरियडिक टेबल इज ड्यास राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ ग्रुप आई एन्ड पिरियड 4th त्यसै गरी क्वेसन नम्बर 68 मा भनेको छ which of the following is the SI unit of specific heat capacity यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ जुल पर किलोग्राम पर डिग्री सेन्टिग्रेड त्यसै गरी क्वेसन नम्बर 69 मा भनेको छ who is the father of taxonomy यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ लिनेनियस र त्यसै गरी क्वेसन नम्बर 70 मा हामीलाई सोधेको छ एल्युमिनियम डज नट रिएक्ट विथ ड्यास यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ HNO3 त्यसै गरी क्वेसन नम्बर 71 मा भनेको छ which of the following is not an element यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ all of the above
क्वेसन नम्बर 72 मा भनेको छ बर्ड्स डिफर फ्रम ब्याट्स इन एब्सेन्स अफ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ डायफ्राम। त्यसै गरी क्वेसन नम्बर 73 मा भनेको छ विच अफ द फ्लोइङ इन्स्ट्रुमेन्ट्स वर्क्स अन्डर द प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ जेनेरेटर। त्यसै गरी क्वेसन नम्बर 74 मा भनेको छ एक्सटर्नल फर्टिलाइजेसन अकर्स इन ड्यास। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ एम्फेबियन्स। क्वेसन नम्बर 75 विच अफ द फ्लोइङ एक्सन इन्क्रिज इन इन्डक्टेड इएमएफ इन डाइनामो। राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ डिक्रिजिङ बिट्विन द डिस्टेन्स बिट्विन द सोइल एन्ड म्याग्नेट। राइट एन्सर 76 मा भनेको छ विच अफ द फ्लोइङ फर्मुला रिप्रेजेन्ट्स ओम्स ल। राइट एन्सर अप्सन नम्बर डी हुन्छ आई इक्वल टु भी बाई आर। त्यसै गरी क्वेसन नम्बर 77 मा भनेको छ What information can be obtained observing long leaves with parallel ventilation? Right answer option number C हुन्छ जो रहेछ monocotyledons. Question number 78 152.5 gram of saturated solution consists of 52.5 gram salt at 20 degrees Celsius. What is the solubility at that temperature? Right answer चाहिँ option number A हुन्छ जो रहेछ 52.5. Question number 79 मा भनेको छ in which of the meiosis stage reduction of chromosome take place? राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ एनाफेज फर्स्ट। क्वेसन नम्बर 80 मा भनेको छ वाट डज अ युनिट अफ इलेक्ट्रिसिटी मिन्स। राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 1 किलोवाट आवर एनर्जी। क्वेसन नम्बर 81 वाट इज द ग्राम मोलिकुलर वेट अफ द म्याग्नेजियम क्लोराइड। र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 95 ग्राम। त्यसै गरी क्वेसन नम्बर 82 मा भनेको छ विच अफ द फ्लोइङ मिक्सचर इज अ एक्वारेजिया। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ 3HCl + 1 HNO3। क्वेसन नम्बर 83 मा भनेको छ विच अफ द फ्लोइङ इज नट द मुन। राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ पल्सर। क्वेसन नम्बर 84 विच अफ द फ्लोइङ एनिमल्स पोजेज नेक। राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ पेंगुइन। क्वेसन नम्बर 85 विच अफ द फ्लोइङ गिव्स द अर्डर अफ इन्क्रिजिङ रिएक्टिभिटी अफ अल्काली मेटल्स। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ लिथियम सोडियम एन्ड पोटासियम। क्वेसन नम्बर 86 मा भनेको छ What is formed when an element A of atomic number 13 reacts with the element B of atomic number 7? र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ A × B। र त्यसै गरी क्वेसन नम्बर 87 मा हामीलाई भनेको छ What does the tungsten wire use? र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ इलेक्ट्रिक बल्ब। र त्यसै गरी क्वेसन नम्बर 88 मा हामीलाई सोधेको छ Mendel did his experiment on pea plant and got the result in F1 generation as right answer option number B हुन्छ जो रहेछ 100% dominant character। क्वेसन नम्बर 89 मा भनेको छ what is the flowing of iron ore what is the major ore of iron। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ above all। त्यसै गरी क्वेसन नम्बर 90 मा भनेको छ 1 ग्राम अफ मोलिकुलर वेट अफ अ सब्सटेन्स कन्सिस्ट अफ डैश नम्बर अफ पार्टिकल्स। यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेछ 6.023 × 10⁻23। क्वेसन नम्बर 91 मा भनेको छ व्हाट इज द सोल्युसन ड्यू टु ग्रेभिटी अफ द अर्थ अफ द प्लानेट इफ द इट्स रेडियस इज डबल एन्ड मास इज 3 टाइम्स अफ द्याट इनिशियल। र राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 3/4 टाइम्स अफ द्याट इनिशियल। क्वेसन नम्बर 92 मा भनेको छ एट सी लेभल द हाइट अफ द मर्करी इन ब्यारोमिटर इज 76 सेन्टिमिटर व्हाट इज द एटमोस्फेरिक प्रेसर हियर। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ 10⁵ PA। क्वेसन नम्बर 93 मा भनेको छ 1 लाइट इयर इज इक्वल टु डैश। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 9.46 × 10⁻12 किलोमिटर। त्यसै गरी क्वेसन नम्बर 94 मा हामीलाई सोधेको छ व्हाट इज मोटर इफेक्ट। राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ द कन्भर्जन अफ इलेक्ट्रिकल एनर्जी इन्टु हिट एनर्जी। र क्वेसन नम्बर 95 मा भनेको छ क्वेसन नम्बर 95 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज डी ब्लक एलिमेन्ट। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ ग्रुप IB एन्ड ग्रुप VIIB। क्वेसन नम्बर 96 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज पोलिमाइड प्लास्टिक। र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ नाइलोन। क्वेसन नम्बर 97 मा भनेको छ व्हेन कार्बन इज ट्रिटेड विथ सल्फर कार्बन सल्फाइड इज फर्मड व्हाट टाइप अफ रिएक्सन इज दिस। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ कम्बिनेसन रिएक्सन। र त्यसै गरी क्वेसन नम्बर 97 मा सोधेको छ क्वेसन नम्बर 98 मा भनेको छ व्हिच अफ द फ्लोइङ नाइट्रोजन बेस इज नट अभाइलेबल इन DNA। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ युराकिल। क्वेसन नम्बर 100 मा भनेको छ
99 मा भनेको छ विच अफ द फ्लोइङ पोइन्ट डु नट कन्सर्न विथ डार्विनिजम राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ म्युचुएसन। क्वेसन नम्बर 100 मा भनेको छ इलेक्ट्रिक रेसिस्टेन्स डज नट डिपेन्ड अपन ड्यास राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ टाइम अफ फ्लो इलेक्ट्रिक करेन्ट। सो साथीहरू भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् सेयर गर्नुहोस् र यसको प्रिभियस पार्टहरू तपाईँले हेर्नु भएको छैन भने च्यानलमा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ नत्र कमेन्टमा र डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क हालिदिएको छु त्यहाँ गएर पढि हेर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ।